नमस्कार। आजको अङ्कमा कक्षा 12 को एकाइ 2 पाठ 5 अन्तर्गत सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधिको चयन भन्ने विषयको बारेमा चर्चा गर्न गइरहेको छु। आउनुहोस्, सामाजिक अध्ययनका लागि समस्या भनेको के हो, समस्या निर्माण कसरी गर्न सकिन्छ, यसको विषयमा हामी चर्चा गरौँ। साधारणतया सामाजिक अध्ययनमा समस्याको निर्माण भन्ने बित्तिकै सबैभन्दा पहिला सामाजिक अध्ययनमा हामीले अनुसन्धान गर्नका लागि कुनै पनि विषयवस्तुको बारेमा फिल्डमा गइरहँदाखेरि जुन विषयवस्तुको बारेमा हामी अध्ययन अनुसन्धान गर्न लागिरहेका छौँ, त्यो अध्ययन अनुसन्धान गर्न लागिरहेको हाम्रो विषय नै समस्या हो। जब कुनै पनि विषयवस्तुको बारेमा समस्या उत्पन्न हुन्छ र त्यो समस्यालाई निराकरण गर्नका लागि हामी अनुसन्धानकर्ताहरू त्यो विषयवस्तुको बारेमा किन, कसरी र त्यो विषयवस्तुको सत्य तथ्य के हो भनेर हामी जान्ने कोसिस गर्छौँ। त्यो जान्ने कोसिस गर्नु नै समस्या हो। अर्थात् जुन विषयवस्तुको बारेमा हामीले अध्ययन अनुसन्धान गर्न लागिरहेका हुन्छौँ, त्यो विषयवस्तु नै हाम्रो लागि समस्या हो। यसरी हामी समस्याको विषयमा बुझ्न सक्छौँ। आउनुहोस्, यसलाई अझ फराकिलो हिसाबले बुझ्ने कोसिस गरौँ। साधारणतया अध्ययन अनुसन्धानको पहिलो चरण भनेको समस्या निर्माण हो। हामी कुन समस्याको विषयमा अध्ययन अनुसन्धान गर्दैछौँ, जस्तै मानव बेचबिखन, लागु पदार्थको सेवन, लैङ्गिक भेदभाव, जातीय भेदभाव, प्रदूषणको असर, वातावरणीय उष्णता, बेरोजगारीको कारण आदि जो अनुसन्धानकर्ता छ उसले आफ्नो अध्ययन क्षेत्रलाई राम्रोसँग चिन्न सक्नुपर्छ। अनुसन्धानको विषय शीर्षकसँग परिचित हुनु नै समस्या निर्माण हो। समस्या निर्माण भनेको आफ्नो गन्तव्यलाई चिन्न सक्ने आधार स्तम्भ हो। आधार स्तम्भ बलियो भयो भने मात्र लक्ष्यमा पुग्न सजिलो हुन्छ। यसरी कुनै पनि अनुसन्धानकर्ताले आफूले अनुसन्धान गर्न चाहेको कुनै पनि विषयवस्तु अनुसन्धानकर्ताको लागि समस्या निर्माण गर्नु हो। हामीले समस्या निर्माणको विषयमा बुझिसकेपछि आउनुहोस्, समस्या निर्माणका महत्त्वपूर्ण स्रोतहरू के हुन् अथवा हामी यस्ता समस्याहरू कुन कुन क्षेत्रबाट लिन सक्छौँ, यी विषयवस्तुहरूको बारेमा पनि हामी चर्चा गरौँ। सबैभन्दा पहिला सामाजिक परिवेश। कुनै पनि अनुसन्धानकर्ताले अनुसन्धानको शीर्षक छनौट गरिरहँदाखेरि सबैभन्दा पहिला उसले उसका विषयका शीर्षकहरूको स्रोतहरू भन्नाले सामाजिक परिवेश, सामाजिक घटना, वातावरणीय अवस्था, ऐतिहासिक सम्पदा, मनोवैज्ञानिक क्षेत्र, सामूहिक छलफल जस्ता क्षेत्रहरूबाट विषय छनौट गर्ने गर्दछ। सबैभन्दा पहिला आउनुहोस्, सामाजिक परिवेश अन्तर्गत कस्ता कस्ता विषयवस्तुहरू हामीले हाम्रो अध्ययनको लागि एउटा समस्या निर्माण हुने गर्दछ। सामाजिक परिवेश। सामाजिक परिवेश अन्तर्गत आफ्नै समाजभित्र पनि अनेकौँ समस्या हुन सक्छन्, जस्तै दाइजो, छाउपडी, लैङ्गिक भेदभाव, जातीय मुद्दा, मानव बेचबिखन, भोकमरी, गरिबी, बेरोजगारी आदि। यी विषयवस्तुहरू हामी सामाजिक परिवेशबाट लिने गर्दछौँ, जसलाई हामीहरूले अनुसन्धानको मुख्य विषयवस्तु बनाउन सक्छौँ। यी विषयवस्तु नै एउटा अनुसन्धानकर्ताको लागि समस्याको निर्माण गर्नु हो। त्यसैगरी दोस्रो नम्बरमा सामाजिक घटना। सामाजिक घटना अन्तर्गत वर्तमान समयमा अनेक घटना घटिरहेका हुन्छन्, जस्तै युद्ध, शरणार्थी, शीतलहर, सुनामी, आगोलागी, बाढी पहिरो, राजनीतिक परिवर्तन आदि। यी विषयवस्तुहरूमध्ये कुनै एउटा विषयवस्तुमा हामीले अनुसन्धान गर्न सक्छौँ। यी विषयवस्तुहरूलाई नै हामी समस्या निर्माणको रूपमा लिन सक्छौँ। त्यसैगरी तेस्रो नम्बरमा छ वातावरणीय अवस्था। वातावरणमा अनेकौँ समस्याहरू देखिएका हुन्छन्, जस्तै विश्वव्यापी उष्णता, मौसम परिवर्तन आदि। यी विषयवस्तु पनि हाम्रा अध्ययनका विषयवस्तुहरू बन्न सक्छन्, जसलाई हामी समस्या निर्माण भनेर बुझ्ने गर्छौँ। त्यसैगरी चौथो नम्बरमा छ ऐतिहासिक सम्पदा। मठ मन्दिर, दरबार, स्मारक, शिलालेख, धार्मिक तथा ऐतिहासिक पुस्तक आदिको अध्ययन अवलोकन पनि हाम्रो अनुसन्धानको विषयवस्तु बन्न सक्छ। त्यसैगरी अर्को पाँचौँ नम्बरमा छ मनोवैज्ञानिक क्षेत्र। मानसिक तनाव, संवेग, आवेग आदि समस्यालाई पनि हामी अध्ययनको स्रोत बनाउन सक्छौँ। त्यसैगरी अन्तिममा छ सामूहिक छलफल। सामूहिक छलफलमा अनेक थरीका विचारहरू आउँछन्। व्यक्तिले देखेका, भोगेका र सुनेका समस्याहरू फरक हुन सक्छन्। सामूहिक छलफलबाट कुनै नयाँ समस्याको जन्म हुन सक्छ।
यी विषयवस्तुहरू कुनै पनि एउटा अनुसन्धानकर्ताको लागि अध्ययनको स्रोत बन्न सक्छन्। जुन विषयवस्तु अनुसन्धानकर्ताको लागि अध्ययनको स्रोत बन्छ त्यसैलाई हामी सामाजिक अध्ययनका समस्याको निर्माणको विषयमा बुझ्ने गर्छौँ। समाजमा भएका यी विषयवस्तुहरूको बारेमा जब समस्या आउँछ अनि हामी ती विषयवस्तुहरूको बारेमा बुझ्ने कोसिस गर्छौँ। त्यो नि एउटा अनुसन्धानकर्ताका लागि समस्याको रूपमा देखा पर्ने गर्दछ। समस्याका स्रोतहरूको विषयमा हामीले बुझिसकेपछि अब हामी समस्या निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूको विषयमा पनि चर्चा गरौँ। समस्या निर्माण गर्दा, समस्याको चयन गर्दा कुनै पनि अनुसन्धानकर्ताले आफ्नो अध्ययनका लागि, आफ्नो अनुसन्धानको लागि विषय छनौट गरिरहँदाखेरि कुन कुन विषयवस्तुमा ध्यान दिनुपर्ने हुन्छ। आउनुहोस् यी विषयवस्तुहरूको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला अध्ययन अनुसन्धानको विषय चयन गर्दा आफ्नो रुचिलाई ख्याल गर्नुपर्छ। आफूलाई रुचि नभएको विषयमा जबरजस्ती अध्ययन गर्न गाह्रो पर्छ। त्यसैले रुचि अनुसारको विषय छानेर अवलोकन कार्य अघि बढाउनुपर्छ। कुनै पनि अनुसन्धानकर्ताले आफूलाई रुचि नभएको विषयको बारेमा शीर्षक छनौट गर्नु हुँदैन। जुन विषयवस्तुमा आफूलाई रुचि छ त्यो विषयवस्तुको बारेमा मात्रै शीर्षक छनौट गर्नुपर्छ अनि मात्रै हामीले गरेको अनुसन्धान सफल रूपमा टुङ्गिन सक्छ। त्यसैगरी नम्बर 2 मा छ समस्याको विषय छनौट गर्दा आफ्नो क्षमतालाई पनि ख्याल गर्नुपर्छ। आफ्नो क्षमताले भ्याउन नसक्ने समस्या छनौट गरियो भने लक्ष्यमा पुग्न गाह्रो हुन्छ। त्यसैले आफ्नो क्षमतालाई बुझेर समस्याको चयन गर्नुपर्छ। त्यसैगरी नम्बर 3 मा छ छनौट गरिएको विषयगत समस्या कसैलाई पनि असर नगर्ने खालको हुनुपर्छ। यस्तो अध्ययनले राष्ट्रिय अखण्डता र सामाजिक एकतामा बाधा पार्नु हुँदैन। त्यसैगरी चौथोमा छ अध्ययन अनुसन्धानको विषय उपलब्धिमूलक हुनुपर्छ। अवलोकन पश्चात प्राप्त भएको प्रतिवेदन अरूका लागि पनि अध्ययनको स्रोत बन्न सकोस् भन्ने सोचेर हामीले कुनै पनि विषयवस्तुको बारेमा अध्ययन अनुसन्धान गर्नुपर्छ र त्यस्ता विषयवस्तुहरू अनुसन्धानको लागि चयन गर्नुपर्ने हुन्छ। त्यसैगरी 5औं नम्बरमा छ समस्या छनौट गर्दा सम्बन्धित क्षेत्रका विज्ञसँग परामर्श लिन सकिन्छ। यस्तो कार्यले अध्ययन अनुसन्धानमा थप ऊर्जा प्राप्त हुने गर्दछ। त्यसैगरी कुनै नयाँ विषयवस्तु छनौट गर्न सकिन्छ। यस्तो विषयवस्तुको ज्ञान अरूका लागि अध्ययनको स्रोत बन्न सक्ने हुन्छ। त्यसैले कुनै पनि नयाँ विषयवस्तु हामीले छनौट गरेर त्यो विषयवस्तुको बारेमा अध्ययन अनुसन्धान गर्यौँ भने अरूका लागि त्यो एउटा ज्ञानको स्रोत बन्न सक्छ। त्यसैगरी अर्को नम्बर रहेको छ समस्याको पहिचान गर्दा अध्ययनका स्रोतको बारेमा ख्याल गर्नुपर्छ। तपाईँ हामीले अध्ययन गर्न लागिरहेको विषयवस्तुको बारेमा प्राथमिक तथा द्वितीय स्रोतबाट उपलब्ध हुने किसिमको समस्या छनौट गर्नुपर्छ। यसरी छनौट गर्दा हाम्रो अनुसन्धान सजिलोसँगले सम्पन्न हुने गर्छ। त्यसैगरी अन्तिममा छ समय सीमा। यसको अर्को महत्त्वपूर्ण पक्षको रूपमा लिने गरिन्छ। निश्चित समयमा निश्चित उद्देश्य पूरा गर्ने खालको शीर्षक छनौट गर्नुपर्ने हुन्छ। तपाईँ हामीले अनुसन्धानका लागि विषय छनौट गरिरहँदाखेरि तोकेको समयमा हाम्रो अनुसन्धान सकिने किसिमको विषय छनौट गर्नुपर्छ। यदि समयमा अनुसन्धान सकिएन भने हामीलाई अनुसन्धान गर्न गाह्रो हुने गर्छ। हामीले गरेको अनुसन्धानलाई प्रकाशित तथा प्रसारण गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै हामीले अध्ययन गर्न लागि विषय गाह्रो भयो भने हाम्रो समय र खर्च दुवै बढ्न जाने हुन्छ। त्यसैले हामीले समस्याको छनौट गर्दाखेरि विषय छानिरहँदाखेरि समय सीमालाई पनि बुझेर विषय छनौट गर्नुपर्ने हुन्छ। यसरी हामीले समस्या निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूको विषयमा पनि चर्चा गरिसकेपछि अब हामी अध्ययन विधिको विषयमा चर्चा गर्छौँ। साधारणतया समाजमा भएका त्यस्ता समस्याहरूको विषयमा अध्ययन अनुसन्धान गर्नका लागि विभिन्न विधिहरू हुने गर्छन्। जुन विधिहरू अपनाएर हामीले समाजमा भएका त्यस्ता विषयवस्तुहरूको बारेमा अध्ययन अनुसन्धान गर्यौँ भने हामीले अध्ययन अनुसन्धान गरेका विषयहरू अर्थपूर्ण हुने गर्दछन्। आउनुहोस् अध्ययन विधिका विषयमा हामी चर्चा गरौँ। अनुसन्धान कार्य कसरी सम्पन्न गर्ने भन्ने विषयलाई हामी अध्ययन विधि भनेर बुझ्ने गर्छौँ। अध्ययन विधिमा विशेष गरी प्राथमिक र द्वितीय स्रोत प्रयोग भएका हुन्छन्। प्राथमिक स्रोतमा अन्तर्वार्ता, छलफल, प्रश्न उत्तर, अवलोकन आदि शीर्षक पर्दछन्। त्यसैगरी द्वितीय स्रोतमा पुस्तक तथा पत्रपत्रिका, अध्ययन, जर्नल, लेख रचना, प्रतिवेदन, इन्टरनेट आदिको प्रयोग गरिन्छ। अध्ययन विधि भनेको अनुसन्धानको साधन हो।
यसले अनुसन्धानकर्तालाई लक्ष्यमा पुर्याउन सहयोग गर्दछ। अनुसन्धानमा हामीले अध्ययन विधिका विषयमा बुझिसकेपछि अब हामी केही प्रचलित अध्ययन विधिहरूको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सर्वे, जुन अनुसन्धानका प्रचलित विधिहरूमध्ये यसलाई पनि लिने गरिन्छ। सर्वे भनेको एक किसिमको प्रारम्भिक अध्ययन हो। सर्वेलाई पूर्व अनुमानको कार्य भनेर पनि बुझ्न सकिन्छ। उदाहरणका लागि कक्षा 1 देखि 12 सम्म पढाइ हुने कुनै विद्यालय छ। यो विद्यालयमा कति विद्यार्थी होलान् भनेर गणना गर्ने जिम्मा आफ्नो काममा आयो भने सबै विद्यार्थी गणना गर्ने फुर्सद आफूसँग भएन। कक्षा 6 का विद्यार्थीमा गणना गर्दा 50 जना रहेछन्। अब त्यसैको आधारमा भन्न सकिन्छ यो विद्यालयमा 50 × 12 = 600 जना विद्यार्थी होलान्। यस्तो कार्यलाई नमुना सर्वे भनिन्छ। संयुक्त राज्य अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुनुभन्दा अगाडि नमुना सर्वे गरिन्छ। त्यही प्रतिवेदनलाई आधार मानेर भावी राष्ट्रपति को हुन्छ भनेर अन्दाज गर्ने प्रचलन छ। नेपालमा विशेष गरी जनगणना कार्यमा सर्वेको प्रयोग गर्ने गरिन्छ। हामीले सर्वेको विषयमा बुझिसकेपछि अब हामी सर्वेका फाइदा र बेफाइदाको बारेमा पनि चर्चा गरौँ। सर्वेका फाइदाहरू के छन् र बेफाइदाहरू के छन्? सर्वेको फाइदामा सर्वे कार्य छोटो अवधिमा पुरा गर्न सकिन्छ। यसका बेफाइदामा हुलाक तथा इन्टरनेटको माध्यमबाट गरिएको सर्वे खासै विश्वसनीय मानिँदैन। त्यसैगरी फाइदामा यस्तो कार्यमा कम जनशक्तिले काम चलाउन सकिन्छ। त्यसैगरी बेफाइदामा नमुना सर्वेको तथ्याङ्क अनुमान गर्न मात्र लायक हुन्छ। त्यसैगरी सर्वेको फाइदामा सर्वे कार्यबाट अनुसन्धान सम्बन्धी तथ्याङ्कको पूर्व अनुमान लगाउन सकिन्छ। त्यसैगरी यसको बेफाइदामा सर्वे कार्यबाट सत्य तथ्य प्रतिवेदन नआउन सक्छ। त्यसैगरी सर्वेको फाइदा अन्तर्गत सर्वे कार्य पुरा गरेपछि अध्ययन अनुसन्धानको काम गर्न सजिलो हुन्छ। त्यसैगरी यसको बेफाइदामा छ सर्वे विधि सङ्ख्या बाहेक अन्य विषयवस्तुको अनुसन्धान गर्न काम लाग्दैन। यसरी हामीले सर्वेको फाइदा बेफाइदाको विषयमा बुझिसकेपछि अब हामी दोस्रो अध्ययन विधिको विषयमा चर्चा गरौँ। दोस्रो अध्ययन विधि अन्तर्गत हामीसँग छ अन्तर्वार्ता। अन्तर्वार्ता भन्नाले के बुझिन्छ? अन्तर्वार्ताबाट हामीले कसरी जानकारी प्राप्त गर्न सक्छौँ, हाम्रो अनुसन्धानलाई लक्ष्यमा पुर्याउन सक्छौँ भन्ने विषयवस्तुको बारेमा हामी चर्चा गरौँ। अन्तर्वार्ता भनेको दुई पक्षबीच प्रश्न उत्तर गरेर जानकारी प्राप्त गर्ने माध्यम हो। यसका लागि प्रश्नकर्ता र उत्तरदाताको आवश्यकता पर्दछ। प्रश्नकर्ता भनेको प्रश्न सोध्ने व्यक्ति अथवा माध्यम हो। उत्तरदाता भनेको उत्तर दिने व्यक्ति अथवा माध्यम हो। अन्तर्वार्ता विभिन्न तरिकाले लिन सकिन्छ, जस्तै प्रत्यक्ष अन्तर्वार्ता, अप्रत्यक्ष अन्तर्वार्ता, औपचारिक अन्तर्वार्ता र अनौपचारिक अन्तर्वार्ता। आउनुहोस् प्रत्यक्ष अन्तर्वार्ता कस्तो किसिमको अन्तर्वार्तालाई हामी प्रत्यक्ष अन्तर्वार्ता भनेर बुझ्ने गर्छौँ, यसको विषयमा हामी चर्चा गरौँ। प्रत्यक्ष अन्तर्वार्ता प्रश्नकर्ता र उत्तरदाता आम्ने सामने बसेर लिइने अन्तर्वार्तालाई हामी प्रत्यक्ष अन्तर्वार्ता भनेर बुझ्ने गर्छौँ। अध्ययन अनुसन्धानको लागि प्रत्यक्ष अन्तर्वार्ता सबैभन्दा प्रभावकारी मानिन्छ। यस्तो अन्तर्वार्तामा धेरै प्रश्न उत्तर समेट्न सकिन्छ, जसले गर्दा प्रशस्त जानकारी प्राप्त हुने गर्दछ। त्यसैगरी नम्बर 2 मा अप्रत्यक्ष अन्तर्वार्ता। रेडियो, टिभी, पत्रपत्रिका, हुलाक, अनलाइन आदि माध्यमबाट लिइने अन्तर्वार्ता अप्रत्यक्ष अन्तर्वार्ता हो। यसमा प्रश्नकर्ता र उत्तरदाताको प्रत्यक्ष रूपमा भेट हुँदैन। यस्तो अन्तर्वार्तामा केही प्राविधिक समस्या भने जरुर आउने गर्दछ। त्यसैगरी औपचारिक अन्तर्वार्ता। प्रश्नकर्ताले सुरुमै प्रश्नावली तयार गर्ने र उत्तरदातालाई अन्तर्वार्ताको लागि तयार गर्ने, निश्चित ठाउँ र समय तोकेर अन्तर्वार्ता लिने कार्य यस अन्तर्गत पर्दछ। भने अनौपचारिक अन्तर्वार्ता अन्तर्गत प्रश्नकर्ता र उत्तरदाताको अचानक भेट भई लिइने अन्तर्वार्तालाई अनौपचारिक अन्तर्वार्ता भनिन्छ। यस्तो अन्तर्वार्ता व्यवस्थित हुँदैन। यसबाट आवश्यक जानकारी प्राप्त हुन्छ भन्ने केही निश्चित हुँदैन, किनकि यसको लागि उत्तरदाता तयार भएको हुँदैन भने प्रश्न सोध्ने व्यक्ति पनि तयार भएको हुँदैन। त्यसैले यस्तो किसिमको अन्तर्वार्ताबाट सत्य तथ्य बाहिर नआउन सक्छ। त्यसैले यसलाई प्रभावकारी मानिँदैन।
अन्तर्वार्ताको विषयमा हामीले बुझिसकेपछि अब हामी अन्तर्वार्ताको फाइदा र बेफाइदाको बारेमा पनि चर्चा गरौँ। सबैभन्दा पहिला अन्तर्वार्ताको फाइदा। अन्तर्वार्ता विधिबाट विषयवस्तुको गहिराइसम्म पुग्न सकिन्छ भने यसको बेफाइदामा अन्तर्वार्तामा प्रश्नकर्ता तालिम प्राप्त भएन भने सही सूचना प्राप्त नहुन सक्छ। त्यसैगरी अन्तर्वार्ताको फाइदा अन्तर्गत अन्तर्वार्ताको माध्यमबाट सम्बन्धित क्षेत्रको बारेमा विस्तृत जानकारी प्राप्त गर्न सकिन्छ। त्यसैगरी यसको बेफाइदामा प्रश्न उत्तरका क्रममा विवाद उत्पन्न हुने तथा झगडा हुने सम्भावना रहन्छ। त्यसैगरी फाइदा अन्तर्गत यस्तो कार्यबाट विशेष सूचना प्राप्त गर्न सकिन्छ भने यसको बेफाइदामा पत्रपत्रिका, रेडियो, टिभी, अनलाइन आदि सञ्चार माध्यमबाट लिएको अन्तर्वार्तामा प्राविधिक समस्या आउन सक्छ। त्यसैगरी अन्तर्वार्ताको फाइदा अन्तर्गत टाढा रहेका व्यक्तिसँग सञ्चारका माध्यमबाट जानकारी लिन सकिन्छ भने यसको बेफाइदा अन्तर्गत प्रत्यक्ष रूपमा हुने अन्तर्वार्तामा उत्तर दिने व्यक्ति लजाउने तथा धकाउने हुन सक्छ, जसको कारण खोजेको सूचना प्राप्त गर्न गाह्रो पर्ने हुन्छ। यसरी हामीले अन्तर्वार्ताको विषयमा बुझिसकेपछि अब हामीसँग अध्ययन विधि अन्तर्गत नम्बर 3मा छ क्षेत्र अवलोकन। आउनुहोस् क्षेत्र अवलोकनको विषयमा चर्चा गरौँ। अध्ययन क्षेत्रमा आफै उपस्थित भएर जानकारी लिने कार्यलाई हामी क्षेत्र अवलोकन भनेर बुझ्ने गर्छौँ। क्षेत्र अवलोकनलाई अध्ययन विधिको प्राथमिक स्रोतको रूपमा मान्ने गरिन्छ। क्षेत्र अवलोकनमा अनुसन्धानकर्ता आफै उपस्थित हुन्छ, त्यहाँको वास्तविकताबारे अध्ययन गरिन्छ। पढेको ज्ञानभन्दा भोगेको ज्ञान चिरस्थायी हुन्छ भने चाहिँ क्षेत्र अवलोकन भोगेको ज्ञान अन्तर्गत पर्दछ। यस्तो कार्यबाट वास्तविक सत्य तथ्यको बारेमा जानकारी प्राप्त हुन्छ। जस्तै छाउपडी प्रथाको बारेमा स्थलगत अवलोकन नभएको भए यो समस्या समाधान हुने थिएन। त्यस्तै राउटे जातिको बस्तीमा स्थलगत अवलोकन नभएको भए उनीहरूले राहत प्राप्त गर्ने थिएनन्। त्यसैले कुनै पनि समस्याको बारेमा वास्तविकता पत्ता लगाउन र त्यस्ता समस्या समाधानको लागि स्थलगत अवलोकन महत्त्वपूर्ण विधिको रूपमा लिने गरिन्छ। अवलोकनको विषयमा हामीले बुझिसकेपछि अब अवलोकनका फाइदा र बेफाइदाको बारेमा पनि हामी चर्चा गरौँ। आउनुहोस् अवलोकनको फाइदा अन्तर्गत नम्बर 1मा छ स्थलगत अवलोकनबाट वास्तविक सूचना प्राप्त गर्न सकिन्छ भने यसको बेफाइदा अन्तर्गत सामाजिक तथा क्षेत्रगत गोप्यता भङ्ग हुन सक्छ। त्यसैगरी फाइदा अन्तर्गत आफ्नो अध्ययन अनुसन्धानलाई वास्तविक रूपले पुरा गर्न सकिन्छ भने यसको बेफाइदा अन्तर्गत स्थलगत अवलोकन गर्दा समय र सम्पत्ति बढी खर्च हुन सक्छ। त्यसैगरी नम्बर 3मा क्षेत्र अवलोकनको फाइदा अन्तर्गत आफूले खोजेका तथ्य तथ्याङ्क फेला पार्न सजिलो हुन्छ भने यसको बेफाइदा अन्तर्गत विकट तथा दुर्गम ठाउँमा पुग्न कठिन हुन्छ। त्यसैगरी चौथो नम्बरमा फाइदा अन्तर्गत यसबाट थप गोप्य सूचना पनि प्राप्त गर्न सकिन्छ भने यसको बेफाइदा अन्तर्गत वासस्थान, खानपिन र सुरक्षाको क्षेत्रमा समस्या पर्न सक्छ। त्यसैगरी अन्तिममा क्षेत्र अवलोकनको फाइदा अन्तर्गत सामाजिक घुलमिल तथा क्षेत्र भ्रमणको अवसर मिल्छ भने यसको बेफाइदा अन्तर्गत स्थानीय व्यक्तिको सहयोग भएन भने वास्तविक सूचना प्राप्त गर्न समस्या पर्ने गर्छ। यसरी क्षेत्र अवलोकनको बारेमा पनि हामीले चर्चा गरिसकेपछि हामी के बुझ्न सक्छौँ भने सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधिको चयनको विषयमा चर्चा गरिरहँदाखेरि सामाजिक अध्ययनका लागि समस्या भन्नु नै अनुसन्धानकर्ताले जुन विषयवस्तुमा अनुसन्धान गर्न लागेको त्यो विषयवस्तु नै अनुसन्धानको लागि समस्याको रूपमा बुझ्ने गरिन्छ। त्यसैगरी समस्याका स्रोतहरूको विषयमा पनि हामीले चर्चा गरौँ। जस्तै सामाजिक परिवेश, सामाजिक घटना, वातावरणीय अवस्था, ऐतिहासिक सम्पदा, मनोवैज्ञानिक क्षेत्र, सामूहिक छलफल। यसरी हामी समस्याका स्रोतहरूको विषयमा पनि हामीले चर्चा गरौँ। त्यसैगरी समस्या निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूको विषयमा पनि हामीले चर्चा गऱ्यौँ। त्यसैगरी अध्ययन विधि अन्तर्गत पनि हामीले चर्चा गऱ्यौँ, जुन प्रचलित विधि अन्तर्गत सर्वे, अन्तर्वार्ता र क्षेत्र अवलोकनको विषयमा हामीले चर्चा गऱ्यौँ। यो पाठको विषयमा हामीले चर्चा गरिसकेपछि यति भन्दै आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा
सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।